छैन भने स्मार्ट मिटर कस्तो हुन्छ यहाँ देख्न सक्नुहुन्छ। स्मार्ट मिटर कस्तो हुन्छ, नेपाल विद्युत प्राधिकरणले जडान गरेको स्मार्ट मिटर हो। यहाँ जिपिआरएस 3G मोड्युल हेर्न सक्नुहुन्छ, नेटवर्क र लोकल, लोकल मतलब यहीँ बसेर कन्ट्रोल पनि गर्न सकिन्छ र नेटवर्कबाट 3G इन्टरनेटबाट पनि कन्ट्रोल गर्न सकिन्छ। 3G इन्टरनेट मतलब उस नेपाल विद्युत प्राधिकरणले आफ्नो अफिसमै बसेर यो सबै सिस्टमलाई त्यहीँबाट कन्ट्रोल गर्न सक्छ, कतिखेर लाइन काट्ने हो सप्लाई दिन। यहाँ हेर्न सक्नुहुन्छ कालो तारहरू छ नि, त्यो एन्टिना हो, यसको 3G एन्टिना हो। यसले नेटवर्क प्रोभाइड गर्छ कम्पनीलाई, मतलब नेपाल विद्युत प्राधिकरणलाई। यो चाइनामा बनेको, 2019 चाइनामा बनेको, तर नेपाल विद्युत प्राधिकरणले यसलाई खरिद गरेको छ। त्यसको ग्यारेन्टी हेर्न सक्नुहुन्छ, ग्यारेन्टी पिरियड छ 5.5 इयर्स, 5.5 वर्षको यो ग्यारेन्टीमा आउँछ। केही भयो भने यो फेरि चेन्ज गरेर दिन्छ। अनि यसको कन्ट्रोल प्यानल हेर्न सक्नुहुन्छ, यहाँ कन्ट्रोल प्यानल छ। यो कन्ट्रोल प्यानल के को हो हेर्न सक्नुहुन्छ, यहाँ 3 फेजको 2 सप्लाई भएको मोटर छ 35 हर्स पावरको। यो मोटर कहाँ युज हुन्छ भने यो सिँचाइको लागि ट्युबवेल छ, बोरिङ हो, डिप बोरिङ, एकदम गहिरोसम्म छ यो। 3 यसको पाइप हेर्न सक्नुहुन्छ, 3 पानी, 3 मुखबाट यो पानी फाल्न सक्छ एकचोटिमा। यो 35 हर्स पावरको मोटर जडान छ यसको भित्र, जमिनभित्रै छ मोटर। अनि यहाँबाट यसको लाइनको सप्लाई गएको छ भित्रभित्रै। अनि यो सबमर्सिबल वाटर पम्प हो, मोटर हो, जुन कि पानीभित्रै डुबाएर, यसको भित्रै मोटर डुबाइएको छ। यहाँ पानीभित्रै जमिनभित्रै मोटर छ 35 हर्स पावरको। यहाँ 3 मुखबाट पानी फाल्न सक्छ यसले, मतलब 3 पम्पसेट भन्दा पनि बढी हो, धेरै पानी फाल्छ, पम्पसेटको पावरभन्दा पनि बढी फाल्छ। कमसेकम 5 पम्पसेट, ठुलोवाला पम्पसेट, 5 पम्पसेटले फाल्ने पानी यसले एक्लै फाल्न सक्छ 35 हर्स पावरको चाहिँ। यहाँ यसको ट्रान्सफर्मर लागेको छ, 11 KV सप्लाई आएको छ, र यो 3 फेज 440 वोल्टेजको यहाँभित्र फेरि आएको छ स्मार्ट मिटरमा। अनि कन्ट्रोल प्यानल छ यहाँ। स्मार्ट मिटर यस्तो हुन्छ है, एकदम रियलमा हेर्नु भएको छैन भने यहाँ स्मार्ट मिटर देख्न सक्नुहुन्छ।